Hello everyone, back to my new video. अब हेर्नु सक्नुहुन्छ हैन हामी टक्क लाएर हामी यतातिर एकछिन कपाल सपाल काट्न आथ्यौँ। आज ठग्ने दिन पनि रहेछ। कपाल सपाल काटेर अब टक्क लाएर हामी अब घरतिर जान लाग्यौँ। आज ठग्ने दिन रहेछ। अब माइजूलाई आज पर्याङ हान्ने पर्ने हुन्छ। अब उता पर गएर एकछिनमा हैन तीनजना आथ्यौँ कपाल सपाल काट्न। कपाल सपाल काट्यो। अब कपाल सपाल काटेर घर जान लाग्छौँ। अब आज ठग्ने दिन रहेछ। हामीलाई थाहा थिएन, अहिले भर्खर थाहा पाएको हामीले हैन। अनि टक्क लाएर आज ठगिदिउँ भनेको त्यही नै हो। उपारी गएर अब एकछिनमा कल गर्छौँ। अहिले हामी यहाँ भुजेल चोकमा छौँ, यता चोकतिर यो। अब एकछिनमा गएर टक्क लगाएर हामी प्राङ हान्छौँ, खतरा प्राङ हेर्नु होला। त्यही हो, नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। लाइक सेयर सबैलाई टकटुक ल्याएर यहाँ पवनलाई हेर्न सक्नुहुन्छ। दुईजनाले त हेरौँ न मसित पवन पारा अब कपाल सपाल पनि खान्छु फाइनल्ली। कस्तो अर्कै देखियो होला अझै जस्तो। त्यही हो त्यही हो। तपाईँलाई यहाँ त कतिखेर यहाँ त दिन्छु कतिखेर बिहान केटीसँग हिँडिरहेको बेला त्यस्तो फटा काम गर्छ। त्यही नै हो। अब धेरै दिनपछि अब फेरि भला खान्छ होला। 1K सब्सक्राइब पुऱ्याउनु पऱ्यो कि गाई चाहिँ के हो यार, सब्सक्राइबै बढ्दैन त यार। यस्तो हजुरको लागि यार, हजुरको 7 सपोर्ट पाउने ठाउँ यार 7 सपोर्टै पाएन यार। 7 सपोर्ट दिनु पऱ्यो नि यार। के हो कि यार यस्तो यार भएन यार। कोसित पड्का पड्का के हो ल हान्न हानिहाल्के भेटाएर छोपेर पिहाल्नु के भयो जिस्काको गएर हान्न जाने बित्ने हान्ने त्यस्तो केटाहरूलाई त ओ बैलकाना डाँडो पार्वती लै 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 बाटोमा केटी नै देखिन्न क्या केटी। त्यही नै हो। अब टक्क लगाएर हामी एकछिन पर गएर टक्क लगाएर प्रयाङ गर्छौँ। अब त्यो लगाइ गाइस अब हामी टक्क लगाएर होइन त्यहाँदेखि हिँडेर पारिदेखि हिँडेर यहाँ आइसक्यौँ होइन। पारिदेखि हिँडेर होइन टक्क लगाएर यहाँ आइसक्यौँ। अब टक्क लगाएर हेर्नु सक्नुहुन्छ मेरो भिडियो होइन। अब टक्क लगाएर म घर जान्छु। आज खतरा खतरा प्रयाङ गरिदिनु। उता अगाडि केटीहरू देखिरहेको छु, बहिनीहरू देखिरहेको छु। म त केटीहरू भनिरहेको खतरा देखियो होला है। वा त्यही हो, बहिनीहरू भेटिरहेको छु। बहिनीहरूलाई के ल्याउने होइन। त्यही हो। नर्स नर्स भनेको होइन मैले। नर्सलाई मेरो औला यहाँ उ भइरहेको यार, नर्सै छैन यार। नर्सले कमेन्टै गर्दैन यार। कस्तो यार औला उ भइरहेको यार, हेर्न सक्नुहुन्छ यार। औला यस्तो भएको के, यस्तो ढुङ्गाल थिचेर यस्तो भएको क्या औलाई। खतरा भएको क्या यस्तो यार। यस्तो औला भएको यता एनसी कटेज छ। त्यही हो। अब नर्स चाहियो कि मलाई यार, नर्स यार। नर्सै चाहिएन क्या। नर्सले यार उपचार गरिदिने हो त यार मेरो यार। ए यार बहिनी हो कता हो? ए हाम्रो गाउँका बहिनीहरू। वा हाम्रो गाउँका बहिनीहरू हेर्न सक्नुहुन्छ यहाँ टक्क लगाएर। घर कता बहिनी? अमेरिका भनिदिन्छ न बहिनीहरूले। बहिनीहरूले दाइलाई गिजाइन्छ न के भन्ने। अब यस्तै छ आजकलको जमानाको बहिनीहरूको धरती कला। युट्युबमा भाइरल हो बाबु। युट्युबमा गरेर सेतीवाला गानी छोएर मेरो गु पनि भाइरल हुन भनिदिन्छ। यस्ता यस्ता बहिनीहरू छ यहाँ। रेस्पेक्टै छैन क्या आजकलको जमानामा त यार। अलिकति हुन्छ नि रेस्पेक्ट भनिदिन्छ। त्यही हो। यता एन्सो कटेज उता माथि फिनिगालेको डाँडा। यस्ता दाइ दिदीहरूले यसरी घाँस ल्याएर आउनु भएको कतादेखि। अब यसरी घाँस ल्याउन पाइन्थेन क्या। माथि चौकीदारले खोजिदिन्थ्यो। अब कतादेखि आएन। अब हाम्रो घरको यतापट्टि चौकीदारको घर छ होइन। तिनले खोजिदिन्थ्यो यसरी साल ल्याएको देख्ने बित्तिकै। कहाँदेखि भगाएर साल ल्याएर आइदिएन। अब के भन्ने। अब यस्तै छ। अब त्यही भएर त हाम्रो वन विकास नहुनेको कारण यही हो कि। अब आगो लगाइदिने, डरेलो लगाइदिने, त्यही भएर हाम्रो गाउँमा अलिकति रेस्पेक्ट छैन हाम्रो गाउँको बहिनी। अगाडि हाम्रो साथीको बाबा ल अगाडि हेर्न सक्नुहुन्छ। नमस्ते अङ्कल, सन्चै हुनुहुन्छ? नमस्ते आन्टी सबैलाई। नमस्ते।
धन्जै त हुनु जाने त्यही नै हो अब आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नु सिक्नु पऱ्यो नि त अब सानैदेखि सिक्यो भने हल्का अब मेरो छोराछोरीले पनि सिकोस् न त त्यही भन्न चाहन्छु ल मैले बिहा गरेँ भने कसरी मेरो छोराछोरी यार म नर्सलाई बिहा गर्ने भनेको नर्सले यहाँ कमेन्टै गर्दैन त अब म के भनौँ त अब त्यही होइन अब नर्सलाई बिहा गरौँ भनेको अगाडि चटपटी खानु लाग्यो केटी देखिरहेको एउटा त्यो म हेर्दैन म केटीहरूलाई हेर्ने होइन कि अहिले यो केटी हेर्ने उमेर होइन कि अहिले यो मनी कमाउने उमेर हो नि त मनी इज अलवेज भेरी एक्साइटेड होइन त्यही हो नि त यार अहिलेको जमाना यार अहिलेको जमानामा केटी हेर्नुहुन्न कि त्यही हो थाहा कि नै त्यही हो अब आफ्नो भविष्य गराउन छ त्यही हो अब केटीको पछाडि लाग्नुहुन्न त्यही नै भन्न चाहन्छु अब के भनिदिउँ त्यहाँ हजुरहरूलाई हजुरले फेरि अब क्षमा गरायो दिमाग पागल झ्याउ लाग्दो हुन्छ कि त्यही भएर क्षमा गराउनुहुन्न कि अब पक्लाएर एकछिन हामी घर जान्छौँ अब घर गएर यस्तो कालो देखाइदियो त दुईटा अहिले यो उमेर क्षमा गराउने उमेर होइन के सुन केटाकेटी हो म राम्रोसित भनिदिन्छु अहिले क्षमा गराउने उमेर होइन के राम्रोसित पढ्यो अब भविष्यको लागि सोचो होइन त्यही हो कि क्षमा गरायो हेलो बेबी खाना खायो यहाँ खायो ऊ खायो गरे क्या अब के भन्दा त्यो क्षमा नगराएको भन्छ भने राम्रोसित पढ्यो एसएलजी कटाओ अनि बल्ल पो क्षमा गरायो त अनि आफ्नो भविष्यको लागि सोचो ल बिहा गऱ्यो जे गऱ्यो त्यो गऱ्यो के अहिले क्षमा गराएर के काम छ ल भन्नु त अहिलेदेखि क्षमा गराएको छन् है हेलो बेबी खाना खायो भनेको छ घुम्न गएको छ अब त्यो के गर्ने गिफ्ट दिएको छ होइन हुन्छ नि त अलिकति यार हामी जस्तो सिङ्गललाई त यार हेरि आइरहेको रहन्छ नि यार बाटोमा यार हामी त हेरेको हेरी भन्दै बस्छौँ यार के हो त यो पारा यस्तोले भएन नि त यार अरूको जोडी हेरेर यहाँ कस्तो ऊ हुन्छ यार त्यही भएर राम्रोसित पढ्यो केटाकेटी हो त्यही भन्न चाहन्छु अहिले लभ गर्ने उमेर होइन राम्रोसित पढ्यो भविष्यको लागि सोचो त्यही भन्न चाहन्छु थाहा कि नै त्यसो लभ गरेछ हेलो बेबी खाना खायो मैले त खाएँ यहाँ ऊ गरेँ एउटा ठुस्या एउटाले फकाछ त्यही गरेछ बसेछ जिन्दगीमा घरको आमा बाको केही थाहै छैन मतलबै छैन है अब घरको पनि सोच्नु पऱ्यो त स्थिति यस्तो उस्तो होइन त्यही हो यार लामै हुन्छ मेरो भलक होइन त्यही हो अब यता अब यस्तै आफू गाउँतिरको मान्छे पऱ्यो या कसैले न सेलिब्रेटी न केही है न कसैले न सपोर्ट गर्नु छ न के गर्नु छ त्यही हो अब एकछिनमा अब घर गएर अब यसरी बर्सिम घाँस काट्न आउनुपर्ने हुन्छ त्यही हो होइन बर्सिम घाँस काट्न आयो अब 2-3टा खसी पाटा पालेर अब एउटा नर्स बिहा गरेर घर बस्ने भनेको अब नर्सै भेटिँदैन अब के भन्ने त हाम्रो यता देखेर आन्टीहरू हाँसिदिनु भएको छ मेरो ऊ सुनेर के भैँसहरू होइन मैले खतरा भन्थेँ हामीलाई त अहिलेसम्म त्यही भएर हाम्रो यता सक्नुहुन्छ यो को बहिनी हेलो बहिनी के छ हालखबर युट्युबमा भाइरल अब हाम्रो बहिनीको गाउँतिरको यस्तै हो जतिकला अब यसरी बर्सिम घाँस काट्न आउनुपर्ने हुन्छ घर 2-3टा बोका पाठा खसीहरू पालिन्छ त्यही हो लट्सप पारामा त्यही भन्न चाहन्छु अब यस्ता अरूले गर्दा हो कि घरमा ल काम कहाँ छैन केही छैन अब यसरी आउने गेम खेल्ने बस्ने अलिकति हुन्छ नि फ्री फायर पनि कति खेल्ने मोबाइल ह्याङ चल्छ थाहा होइन त्यही हो युट्युबर बन्ने सोध्छ होइन त्यही हो अब युट्युबर बनेर अब साथ सपोर्ट दिनु पर्यो सबैले त्यही हो सानोतिनो युट्युबरलाई चाहिँ उता सपोर्ट गर्ने यार के हो यार यो पारै भएन नि त यस्तो त्यही हो अब एकछिनतिर घरतिर गइन्छ घर गएर अब खानासाना पकाइन्छ खाइन्छ बसिन्छ त्यही नै हो ल गाइस एकछिन भेट्छु ल म गाउँघरतिरको किमु है यो गाउँघरको किमु होइन यस्तै हुन्छ के अरे गाउँघरतिर किमु होइन किमु है देखाइने बादरी हेलो गाइस किमु काँदै ल लड्छ पारामा किमु हो म नि एउटा किमु लो कति चिप्लो छ त बाटो बाबु किमु टिपेर फाल्न किमु फाल्न कसले बाध्या को भाइ भन् त तेरो पनि भाइ भन्छु ल बाबु भन् त को भाइ आएको थियो त्यो नाम के हो राम्रोसित बोल्न भाइ यार हिमेश के
हिमेश नेउपाने खट्टी भन्छ तिमी फाल्न त अनि ज्वरो आउँछ है दम पाउँदम ल इन्टरभ्यू डेटा दिएर राखियो भन नाम मेरो हेलो गाइस माई नेम इज चिङ्गम सँगै से बत्न ए भाइ खस्ला के त खस्ला झर हो है त्यो नाम के हो के बुढा खगेन्ड बुढा ल ए यहाँ चाहिँ त त्यो नाम के हो त्यो नाम के हो मलाई थाहा छैन दिपेन्द्र तेरो आमा खै त बोको खै त बोको खै माथि छ के ला त्यही सुत्या कि मोरिया भिडियो बनाउनु पर्छ क्या गिफ्ट खोलेको देते आइसै देते खोल्ने ला यो मलाई यो के खोल्ने भन्छ यो मलाई यो फोटो मलाई लास्ट चुक्लो रहेछ कि जामे छौको मलाई यो मान्दा हाले ए धान पानी आइदियो लौ के रम त यहाँ त डेली त आउँछ यो मामालाई मलाई पनि हजुर यो मलाई यो कति राम्रो आफूले लगेर हामीलाई कति फोटो ला किमुला कस्तो मिठो छ यार कस्तो मिठो छैन भन् त साथी आइपुग्छु भन्छ त त्यो नाम के हो गगिन्द बुढा तिमीहरू यहाँ तिनजना आओ यहाँ नाचो एकछिन है आओ ल आओ ल पवन गीत बजाइदियो त यहाँ नाचो है यहाँ हात्ती नाचो है ल ल बाबु ल छिटो फेरि आएर मेरो भाइ हो छैन त ए ल ल आऊ नाच्न आऊ न ल आऊ है ल पवन गीत बजाइदियो त छम छम नाचिदेऊ निउरेर हातको रुमाल कानमा सिउ सिउरेर आहै बस्यो आहै उठ्यो आहै ए लाम्की नलाम तिन पाने रक्सीले लागिहाल्यो 2 बोतल रक्सीले माया पानको पात माया तिलै सम्झन्छु दिनको रात मर्स्याङ्नी सलल आहै बस्यो आहै उठ ल पवन गीत बजाइदियो त लारी आहै झक्क पक्कलम आहै नमस्ते आइज्यू सन्चै हुनुहुन्छ हामी सन्चै भनिदिनु भयो माइजू भन्नु माइजू सुन्नु न तिमीहरू त साँच्चीकै बिहा नरहेछ त तिमीहरू भर्खरै कल गरेको साँच्ची फेरि कल गर्दैन न भर्खरै हामीलाई कल गरेको खिमेर ल्याउनु जा दियो भाइ जा उठिहाल्नु आशीर्वाद पाङ्ला साँच्ची हो क्या हल्का तपाईँलाई कोही छुट्यो भन्छ कि त्यो त भाइरल गराइदिन्छ यो गाउडु भुजिया बनाइदिनु कौनी आउनुमा खुवाइदिन्छु मिठो मिठो खिरो यिनीहरूले भाइरल गराइदिएन नि गाउँ गरी फेरि ल्याउनु लान अहिले भिडियो गराएको हो कि युट्युबमा हाल्नु के भन्दैन के ल ठिक कुरा ल भनिदिए ल भाइजीलाई गाउँमा नआउने छोरी ल ल्याउनु लाग्यो उहाँदेखि पश्चिमदेखि भगायो नि लुकाउनु ल्याउनु पऱ्यो नि त नि कहाँ लुकाउनु जाने घरमै मुस्कान सेट हिजो होइन अस्ति हो बेलुका ल्याएर आउँछ म्यासेज नि देखाइदिनु न बेलुकासम्म आइपुग्छु म भने हाम्रो घर खाना पकाउने भने सकिने खाना खाना ए माथि राख्ने अरे 2 दिन हाम्रो सुत्नु जाने हो 2 जना अब खसी त्यसको काट्ने हो भन्यो
नयाँ सालमा चट्टा सट्टला बिहा गरेको पैसा मलाई चाहिँ साइतै छैन नभए त ग्यालेन्डर सायद नआए नि जहिले पनि भइहाल्छ नि सायद त किन चाहियो त मिलेपछि सक्यो सायद चाहिएन सिधै बिहा बस्छ भुजिया बनाउनु कि भुजिया बनाउनु न नेटमा बेला नि त हेर्नु अलि धेरै गराउनु पर्यो कसको मेसेज अल्छीलाई अलि जाँगर लाग्यो भन्नु न जागर लायो अर्का बारी आफ्ना बारी भए पो हुन्छ त मलाई ल्याउनु चाहिँ चिन्ता नगर्नु बिस्तारै खिमेर ल्याउँछ त्यसपछि अब अब उसको काम गर्ने मान्छे भएन घरमा होइन मेरो घरमा त मसित काम गर्ने त्यसले त अहिले घरमा ओके भएपछि ल्यान्छ 16 अनुसार ल्याइन्छ यहाँ 16 वर्षभन्दा कहीँ भइगयो 18 पुग्यो नि 18 वर्षमा बाल बिहा लाग्दैन केटोलाई बिहा गर्ने गीत त ल्याउनु नखान्छ ल साँच्चै हो साँच्ची हो के खाना त उता खाँदैन उतै बजारतिर खान्छ नला खाना खाना नबनाउनु ल्याउनु त्यही हो खतरा बनाएछ होइन दवा लान्दिउँ ल गाइस त्यही हो यता ए काटिदिने हो व्हाट्सएप ल तपाईँलाई घरसम्म पनि आइयो अब नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला त्यही हो बेगन ल यो सब गरिदिनु होला अब अर्को भिडियोमा भेटौँला नेक्स्ट भिडियोमा ल बाई बाई गाइस हेलो हमको मालूम है ना नेक्स्ट भिडियोमा भेटौँला ल बाई बाई गाइस मलाई अघि हर्ष आइयो